हाम्रो गाउँको भ्यू देखाउने छु अनि पछाडि जानुपर्छ है त सँगसँगै मलाई चापिनु होला म एक्लै छु अहिले लगाइछ र म यहाँ हिजो पिङ खेल्न पनि आएको थिएँ नि त अनि आज पनि यही बाटो हिँड्दै हिँड्दै आउनु पर्यो अब हिजो त टिकाको दिन यसो ओ लडिन्छ है कत्रो बिरी झुन्डे अब म पनि खेल्छु न एकचोटि अनि म गइहाल्छु नि ल कहाँ नानी घर कस्तो छोरी ओइ एकचोटि उत्र म एकचोटि खेलेर गइहाल्ने हो क्या थ्याङ्क यू सो मच पिङ खेलेर अब ओह्रालो लाग्दैछ यो ठाउँलाई चाहिँ मानडाँडा भन्छ अनि यहाँ चाहिँ 9 लिङ्गे पिङ हुन्छ लिङ्गे पिङ 9वटा लिङ्ग भएको होइन डाँडामा छ अनि अब यहाँबाट चाहिँ ओह्रालो जङ्गलको बाटो छ ओ माइ गॉड यसरी जाने होला धारा छ पानी परिरहेको पानी परिरहेको छ तर हिँड्दाखेरि कस्तो गर्मी हुने क्या मनको खुट्टा पनि दिन्छ म यहाँ मुलको पानी भनेको चाहिँ नै है मुलको कान्छानी खाएर पनि म अब जाँदैछु अब यहाँ तल आइसकेपछि चाहिँ धान खेती हुन्छ माथि चाहिँ धान हुँदैन नि त एकदम लिएको अनि तर आएपछि चाहिँ धान खेती हुन्छ होइन धान पनि पाक्न आँटेछ एक खाले हर्रै रहेछ अनि यस्तो चाहिँ यहाँ पछाडिको ब्याकग्राउन्ड चाहिँ म चाहिँ जाँदैछु बाटो चाहिँ यस्तो छ हालत घारी आजकल त खासै कोही हिँड्दैन क्या हो क्या पुरा गाडी ओ मेल फलेको रहेछ यहाँ मेल बोक्नु पर्यो भोलिमा बाटो चाहिँ यस्तो बाटोको हालत चाहिँ यस्तो छ पानी परिरहेको छ गजाक गाइस के भन्नु यस्तो छ है बाटो चाहिँ ल हेर्नुहोस् लडेर पछाडि भने बिजोग हुन्छ मेरो यसलाई चाहिँ चौतारा भन्छ यो चाहिँ चौतारा हो यहाँ तल आइसकेँ अब मेल खायो मिठो ल कत्रो पानी पर्यो तल आइसके पानी परेको परेकै छ होइन अनि रिस्ट्रिक्सन यहाँ छ भ्लग बनाउने आउनेहरूको पानीले त्यस्तो मेरो भ्लग नसल अब तपाईँहरू कहाँ पुगे नेटवर्क पनि छैन पानी परेको परे यस्तो बाटो हिँड्दै आउनु परेको छ हैरान भइसक्यो म त रिङ्गटै लागिसक्यो हिँड्दा एक्लै छु यस्तो पहाडको जङ्गलको बाटो एक्लै हिँडिरहेको छु
खुट्टा पनि अब त टेक्नै छोडो अनि गाह्रो छ नि हो गाइस पहाड बस्नलाई रमाइलो भन्छन् तर के गर्नु अब यस्तो पहाड चाहिँ धेरै दुःख हुन्छ होइन अब एकदम बाइकमा जाने सुख थियो मेरो चाहिँ अब 3 जना हुँदा बाइक पनि अप्ठ्यारो भयो सो यस्तो यस्तो डेन्जर बाटो ल यस्तो पुरै ठाडो बाटो टुङ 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 लड्यो भने बिग्रत हुन्छ यस्तो बाटो हिँड्नुपर्छ पहाडमा यहाँ घर दुनियाँ हान्दैन होला नि ए डरै लाग्छ अघि दादाहरू पनि बाइकमा यही बाटो गएको हो क्या दादाहरू पनि बाइकमा गाइस म चाहिँ मेरो ज्यान रिस्कमा राखेर यो बाटो हिँड्दैछु यहाँ जति बेला जे पनि हुनसक्छ बाटोको गति यस्तो छ ओ माई गड आज के भन्दै लडे भन्दा यस्तो पहिरोको बाटोको हालत यस्तो म एकल यात्री हिँडिरहेको छु जङ्गल छ यस्तो हेर्नु जङ्गल यस्तो बाटो एउटा एकजना लेडिज ओ माई गड यत्रो बाटो पार गरेर आएँ ओ टर्न भन्नु टर्न जेस घरमा चाहिने नुन सुन चामल यही बाटो बोक्थ्यौँ क्या यही बाटो हिँड्थ्यौँ यही बाटो हो अब पत्याउनु हुन्न होला तर हो जसले यो भिडियो हेर्दै हुनुहुन्छ हाम्रो गाउँवासी दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबैजनालाई थाहा नै छ होला होइन यो बाटो चाहिँ यस्तो उकालो छ अनि अब यहाँ एउटा तलतिर चाहिँ एउटा झरना आउँछ क्या कस्तो दामी झरना छ म त्यो झरना तपाईँलाई देखाउने छु भिडियो हेर्दै गर्नु आयो होला है त म नाटेको छु म यसरी बाटो हिँड्दा पनि बेग्लै किसिमको आनन्द आउँछ प्रकृतिका मनोरम दृश्यहरू हेर्न पाइन्छ होइन जस्तै उदाहरणकै लागि यो झरनालाई लिन सकिन्छ मम्मीको फोन आयो मलाई बल्ल बल्ल मम्मीको फोन आयो सायद मम्मीहरू चाहिँ दोबान भन्ने ठाउँ पुगिसक्नु भयो होला होइन अनि म चाहिँ स्टिल जाँदैछु अहिले यहाँ हिँड्दैछु म चाहिँ सिमल चौतारा भन्ने ठाउँमा पुग्न आँटेँ यहाँ तलतिर चाहिँ सिमल चौताराको मैले सोची पनि राखेको थिएँ फोन गर्छु मम्मीलाई भनेर ओ माई गड यहाँ कसरी जाने होला अन्त म त जान्छु त तल म चाहिँ यस्तो बाटो आएँ यस्तो बाटो पहिरोको यहाँ तल चाहिँ खोला छ सिमल चौतारा चाहिँ अब म त्यहाँ बसेर मम्मीलाई फोन गर्छु पछि बल्ल बल्ल मेरो यहाँ बाइकमा चढ्ने बेला आएको छ दादा चाहिँ मम्मीलाई पुर्याएर मलाई यहाँ माथिसम्म लिन आएको छ कस्तो ठाउँमा रोकेको तारा अब चाहिँ हामी जाँदैछौँ बाइकमा खुट्टा दुखेर कस्तो के हुन्छ ल अहिले चाहिँ राखेको
आइपुगेँ म यहाँ खोला ऊ पर देखिँदै गरेको घरहरू चाहिँ दोभान बजार त्यसै म यहाँ खोला खोलाको फुल खोला चाहिँ यता बगेर आउँछ अब चाहिँ हामी यहाँबाट दादा र म चाहिँ बाइकमा जान आँटेको मम्मी चाहिँ अब गाडी वेटिङमा बसिराख्नु भएको छ गाडी आउँछ अरे अनि अब कति बेला गाडी आउँछ मम्मी चाहिँ गाडीमा आउँदै गर्नुहुन्छ हामी चाहिँ जाँदै गर्छौँ यो चाहिँ दोभान बजार हो मम्मी गएको है गाडीमा आउनु राम्रो साथीहरू यो चाहिँ हो दोभान बजार चाहिँ योभन्दा अगाडि चाहिँ एकचोटि पुरै आग लागि भएर अहिले फेरि पुनर्निर्माण भइसकेको छ यो चाहिँ ताप्लेजुङको दोस्रो ठुलो बजारको रूपमा पनि लिन सकिन्छ दोभान बजारलाई चाहिँ अनि अब चाहिँ हामी तमोर खोलाको पुल तरेर त्यस पछाडि सदरमुकामतिर अगाडि लाग्छौँ बाटोको अवस्था त यस्तै नै छ होइन यस्तै बाटो हुँदै आएको पानी परेर हिलो अनि सो गाइस यो चाहिँ ताप्लेजुङको दोभान बजार यो चाहिँ पुरानो बजार भइहाल्यो यहाँदेखि सिधै गएपछि बिच बजार पुगिन्छ उता भनेरी अनि यहाँ चाहिँ पहिला चाहिँ आग लागि भएर अहिले फेरि पुनर्निर्माण भइसकेको छ सो यो चाहिँ हाम्रो तमोर खोला हो ताप्लेजुङको तमोर खोला दोभानदेखि उकालो पानी जहिले हिउँद बर्खा मध्य बर्खा जहिले यस्तो हुन्छ दोभानका मान्छेलाई यसले केही असर गर्दैन हामी कहिले काहीँ आउने हिँड्ने बाटो हिँड्नेलाई मात्रै यसले असर गर्छ है गाई यहाँकालाई केही रमाइलो लाग्छ हामीलाई त्यो साह्रो गाह्रो लाग्छ पछि धुलो हुन्छ अहिले पानी हुन्छ तर पनि चलिरहेको छ मोबाइल चोप्यो भने चाहिँ चेन्ज राम्रो हुन्छ नि वाटर प्रुफ होइन नि त पार गरेको यता राइडर खतरा हो नि राइडर हो क्या राइडर ओर्ली नै परो नओर्ली भन्दा पनि मम्मीको चप्पल पनि बाटैमा ल्याएर राखेको छ यो चाहिँ बुझे भन्ने ठाउँ अनि यो खेत चाहिँ हाम्रो मामलाको खेत हो पहिला हामी चाहिँ यहाँ खुब धान रोप्न आउँथ्यौँ होइन अहिले चाहिँ पुरा जङ्गल भइसकेको रहेछ यता चाहिँ अनि त्यति बेलाको याद आयो मलाई सो मलाई चाहिँ खिच्न मन लाग्यो जान्छु
ओके फाइनली हामी चाहिँ मेरो कान्छी बुबु घर पुग्यौँ। दादा चाहिँ अगाडि अगाडि जाँदैछ। हेरौँ के गर्दै हुँदो रहेछ। हेलो हेलो गाइज के छ न्यू ब्लग सबै बिनाजु मासु पाएको यो चाहिँ हाम्रो मामाको घर। We are here. मामा नमस्कार। आमाले टिका लगाइदिँदै हुनुहुन्छ मम्मीलाई। मम्मा र माइसी जयन्ती मङ्गलाकाली भद्रकाली कपाली दुर्गाक्षमा शिवरात्रि शासोदा नमस्ते सर्वे मङ्गलमङ्गल्यं शिवे सर्वप्रसादके शरणे श्रीमती गौरी नारायणी नमस्ते शरणागतविनाशाय पवित्राणपरायणे सर्वस्यापि हरे देवी नारायणी नमस्ते देवी प्रपन्नासि हरे प्रसिद्ध प्रसिद्धनाथो जगतो शिरस्य विश्वे चलिताय विश्वं त्वमेश्वरी देवी कराचरस्य